भारतमा 39 जना सुरक्षाकर्मी सवार बस भिरबाट खस्यो। अहिलेसम्म 7 जनाको ज्यान गयो। यति धेरै सुरक्षाकर्मी गम्भीर घाइते। चीनको युआन वाङ 5 जहाज श्रीलङ्काको होबनटोटा बन्दरगाह आइपुग्यो। भारतमा गयो भूकम्प। नेपाली चियालाई प्रतिबन्ध लगाउन भारत सरकारले ठूलो चलखेल गरिरहँदा नेपाली चिया आयात गर्न चीन बन्यो इच्छुक। निरन्तर छलफल भइरहेको सरकारको दाबी। भारतको 76औं स्वतन्त्रता दिवसको टिप्पणी गर्दै बोले ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल। नेपालको 60,000 हेक्टर जमिन तत्काल फिर्ता गर्न मोदीसँग माग। रुसी राष्ट्रपति पुटिनले पठाए उत्तर कोरियालाई यस्तो पत्र। किम जोङले दिए यस्तो प्रतिक्रिया। ताइवान जोगाउन खोज्दा अमेरिकाले गुमाउनेछ 900 लडाकु विमान। अमेरिकाको एक थिङ्क ट्याङ्क संस्थाले गर्यो डरलाग्दो भविष्यवाणी। र चीन ताइवान तनाव उत्कर्षमा पुगिरहेका बेला नेपाली सेना र अमेरिकी सेनाबीच आजबाट संयुक्त अभ्यास जारी। बहुचर्चित एमसिसीले यो वर्ष के काम गर्दैछ त? यसबारेमा सबै जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनको युआन वाङ 5 जहाज आज अगस्ट 16 मा श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा पुगेको छ। जहाज 6 दिन हब्बनटोटामै रहनेछ। यसअघि यो जहाज अगस्ट 11 मै हब्बनटोटा पुग्नेवाला थियो। त्यतिबेला भारतले श्रीलङ्काको यो कदमप्रति चिन्ता व्यक्त गरेको थियो। यसपछि श्रीलङ्काले चिनिया जहाज हब्बनटोटा बन्दरगाहमा इन्धन भर्नका लागि मात्र रोकिने बताएको थियो। तर भारतको आपत्तिपछि उसले चीनलाई आफ्नो जहाज पठाउने योजना स्थगन गर्न आग्रह गरेको थियो। श्रीलङ्काको विदेश मन्त्रालयले गत शुक्रबार चिनिया जहाज अगस्ट 16 देखि 22 सम्म हब्बनटोटा बन्दरगाहमा रहन अनुमति दिएको पुष्टि गरेको छ। चीनले यो बन्दरगाह सैन्य गतिविधिका लागि प्रयोग गर्न सक्ने भारतको आशंका रहेको छ। भारत सरकारले नेपाली चियालाई प्रतिबन्ध लगाउन ठूलो चलखेल गरिरहेका बेला चिनिया सरकार सकारात्मक रहेको जनाइएको छ। नेपालले चिया निर्यातका लागि G2G सरकारबीच सम्झौताको प्रस्ताव गरेकोमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक डाक्टर दीपक खनालले जानकारी दिनुभयो। त्यहाँ भएको द्विपक्षीय छलफलमा नेपाली चिया आयातका लागि चीन सकारात्मक भएको त्यहाँ रहेको नेपाली दूतावासका अधिकारीले आफूलाई जानकारी पठाएको निर्देशक खनालले बताउनु भएको छ। परराष्ट्र मन्त्री नारायण खड्गाको नेतृत्वमा चीन भ्रमणमा गएको टोलीले सो प्रस्ताव गरेको हो। मन्त्री खड्गा सहितको टोलीले गत साता चीनको भ्रमण गरेको थियो। नेपाली चिया निर्यातका लागि चीनसँग यसअघिदेखि नै कुराकानी भइरहेको थियो। त्यसबारे केही कागजात पनि आदान प्रदान भइसकेको छ। यसपटक दुवै सरकारबीच सम्झौता गर्नका लागि प्रस्ताव नै पठाइएको उहाँले बताउनु भएको छ। चिया नेपालको मुख्य निर्यात वस्तु हो। आर्थिक वर्ष 2077-78 मा 3 अर्ब 79 करोड रुपैयाँको 11,220 मेट्रिक टन र 2076-77 मा 2 अर्ब 78 करोड रुपैयाँको 11,185 मेट्रिक टन चिया निर्यात भएको थियो। अहिले नेपाली चियाको मुख्य बजार भारत हो। नेपालको कुल चिया निर्यातको 90% भारतमा हुने गरेको छ। तर नेपाली चिया भारतमा निर्यात गर्दा समय-समयमा झन्झट आउने गरेको छ। पछिल्लो समय नेपालको चियालाई प्रतिबन्ध लगाउन भारतले चलखेल गरिरहेको छ। यसकारण नेपाली व्यवसायीहरू चिन्तित रहेका छन्। भारतको संसदीय समितिले चियाबारे अध्ययन गर्दै नेपाल लगायत विभिन्न देशको चिया न्यून गुणस्तरको भएको प्रतिवेदन दिएको छ। भारतले नेपालको चियाबारे यस्तो गम्भीर कुरा उठाइसकेपछि आफूहरूले यो कुरा प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष पुर्याएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री देउबाले यो विषयमा भारतलाई पत्राचार गर्नुभन्दा उहाँ भारतीय दूतावास मार्फत कुरा गरेर चाँडै यसको छिनोफानो गर्ने भन्नुभएको छ। भारतीय दूतावाससँग छलफल गर्ने तयारीमा आफूहरू रहेको निर्देशक खनालले बताउनु भएको छ। रुसले उत्तर कोरियासँग व्यापक र रचनात्मक द्विपक्षीय सम्बन्ध विस्तार गर्ने वाचा गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको मुक्ति दिवसमा आफ्ना समकक्षी किम जोङ उनलाई पठाएको पत्रमा पुटिनले यो कदम दुवै देशको हितमा हुने बताएका छन्। पत्रको जवाफ पठाउँदै उत्तर कोरिया र रुसको मित्रता दोस्रो विश्वयुद्धमा जापानमाथि विजय प्राप्त भएसँगै भएको किमले बताएका छन्। उत्तर कोरियाको सरकारी मिडिया आउटलेट केसिएनएको रिपोर्ट अनुसार पुटिनले विस्तारित द्विपक्षीय सम्बन्ध दुई देशको हित अनुरूप हुनेछ भनेका छन्। आफ्नो पत्रमा किमले रुस र उत्तर कोरियाको मित्रता जापान विरोधी युद्धमा स्थापित भएको र शताब्दीपछि शताब्दीमा सुदृढ र विकसित भएको बताएका छन्। जुलाईमा उत्तर कोरियाले पूर्वी युक्रेनमा 2 रुसी समर्थित पृथकतावादी राज्यहरूलाई आधिकारिक रूपमा मान्यता दिने केही देशहरूमध्ये एक थियो। रसियाले उनीहरूलाई स्वतन्त्र घोषणा गर्ने आदेशमा हस्ताक्षर गरे पश्चात बदला स्वरूप युक्रेन, जसले आफ्नो भूभागमा रुसी आक्रमणको विरोध गरिरहेको छ, प्योङयाङसँग सबै कूटनीतिक सम्बन्ध तोडेको छ।
अमेरिकाको एक थिङ्क ट्याङ्क संस्थाले ताइवानमा चिनिया आक्रमण रोक्न अमेरिका र ताइवान सक्षम हुने बताएको छ। यद्यपि यो युद्धले दुवै पक्षलाई ठूलो क्षति पुग्ने सो संस्थाको अनुमान रहेको छ। वाशिंटन स्थित द सेन्टर फर स्ट्राटेजिक एन्ड इन्टरनेसनल स्टडिजले वार गेम सञ्चालन गरिरहेका छन्। सो वार गेम युद्ध भए के हुन्छ भनेर आङ्कलन गर्न सञ्चालन गरिएको हो। वार गेमबाट निस्किएको प्रारम्भिक निष्कर्षलाई सुनाउँदै उनी भन्छन् कि चिनिया प्रभुत्वबाट ताइवान अलग रहनेछ, तर त्यसको महँगो मूल्य चुकाउनु पर्नेछ। उनका अनुसार सयौं युद्धक विमानहरू र सयौं युद्धपोतहरू ध्वस्त हुनेछन्। ताइवानको अर्थतन्त्र डामाडोल हुने र चिनिया नौसेना र हवाई सेनालाई पनि ठूलो क्षति पुग्ने कासियनले बताएका छन्। द टाइम्स अफ लन्डनका अनुसार यो युद्धमा 4 हप्ताको अवधिमा 900 अमेरिकी लडाकु विमानहरू पनि ध्वस्त हुनेछन्। यो अमेरिकी फौजसँग भएको आधा विमान हो। यस्तै चीनका 100 युद्धक जहाजहरू पनि ध्वस्त हुने बताइएको छ। चीन र अमेरिका ताइवानको सैन्य क्षमता र हतियारलाई विश्लेषण गरेर युद्ध भए कस्तो परिणाम निम्तन सक्छ भनेर यो वार गेमको परिकल्पना गरिएको हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले चीनको कडा चेतावनी बावजुद पनि ताइवान भ्रमण गरेपछि यतिबेला चीन र अमेरिकाको सम्बन्ध थप बिग्रिएको छ। चीनले भने ताइवानलाई 6 स्थानबाट घेरेर व्यापक सैन्य अभ्यास गरेको थियो। यसैबीचमा चीनले ताइवानलाई आक्रमण गरेरै कब्जा गर्न सक्ने अनुमान गरिएको छ। ताइवानले पनि चीनबाट जुनसुकै बेला आक्रमण हुन सक्ने भन्दै सेनालाई सतर्क भनिरहेको छ। तर यथार्थमा यदि चीनले ताइवानलाई आक्रमण गरिहाल्यो भने ताइवानलाई अमेरिकी सहयोग त मिल्न सक्छ। यद्यपि वाशिंटनले स्पष्ट रूपमा यदि चीनले आक्रमण गरे अमेरिकाले के गर्छ भनेर प्रश्न पारेको छैन। किनभने कूटनीतिक हिसाबले हेर्ने हो भने अमेरिकाले एक चीन नीति मान्छ। यसको अर्थ अमेरिकाको औपचारिक सम्बन्ध ताइवानसँग नभएर चीनसँग रहेको छ। नेपाली सेनाको सिंह महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका रेन्जर गन र अमेरिकी सेनाको टुकुडी बीच आउँदो भदौ 31 गतेसम्म संयुक्त तालिम अभ्यास हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सेनाका अनुसार 2060 सालदेखि नै नेपाली सेना र अमेरिकी सेनाबीच सञ्चालन हुँदै आएको तालिम रक्षा मन्त्रालयको स्वीकृतिमा सञ्चालन हुन लागेको हो। संयुक्त तालिममा नेपाली सेनाका 80 तथा अमेरिकी सेनाका 16 जना सहभागी हुनेछन्। द्वन्द्वका समयमा कानुन कार्यान्वयन तथा सैनिकको निर्णय प्रक्रिया लगायतका विषयमा केन्द्रित रही तालिम छाउनी र नगरकोटमा हुनेछ। तालिमका लागि क्याप्टेन ब्ल्याक डु क्यालेटको नेतृत्वमा आवश्यक सैन्य सामग्री सहित अमेरिकी सेनाको टुकुडी नेपाल आइसकेको छ। ताइवान भ्रमणमा रहेको अमेरिकी प्रतिनिधि मण्डलले ताइवानी राष्ट्रपतिसँग भेटवार्ता गरेको छ। म्यासाचुसेट सिनेटर एन्ड मार्कीको नेतृत्वमा रहेको 5 सदस्यीय प्रतिनिधि मण्डलले राष्ट्रपति साई इङ वेनसँग भेटघाट गरेको हो। ताइवानलाई चीनले आफ्नो महत्त्वपूर्ण हिस्साको रूपमा लिँदै आएको छ। यद्यपि ताइवानले आफूलाई सार्वभौम सत्ता र स्वतन्त्र देश भएको ठान्ने गरेको छ। चीनले अमेरिकालाई एक चीन नीति पालना गर्न दबाब दिँदै आएको छ। यसैबीच चीनले फेरि ताइवान वरपर सैन्य अभ्यास सुरु गरेको छ। अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डलले ताइवान भ्रमण गरिरहेका बेला चीनले ताइवान वरपर सैन्य अभ्यास सुरु गरेको हो। एक साता अघि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेकी थिइन्। भ्रमणको विरोधमा चीनले यस्तै अभ्यास गरेको थियो।